मेरिङदेन गाउँपालिका उपाध्यक्ष एवं बजेट तथा कार्यक्रम तर्जुमा समितिका संयोजक श्री कल्पना तुम्बाङले निम्नलिखित प्रस्ताव पेश गर्नुहुने आर्थिक वर्ष 78-79 को वार्षिक बजेट नीति तथा कार्यक्रम पेश गर्नुहुने म उहाँलाई समय दिन चाहन्छु। मेरिङदेन गाउँपालिकाको उपाध्यक्ष साथै बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजक हैसियतले कोभिड-19बाट सिर्जित विषम परिस्थितिमा पनि यस गरिमाय सभामा आगामी आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम पेश गर्न उपस्थित भएको छु। यस घडीमा ऐतिहासिक आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात महान शहीदहरूप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को महामारीबाट जीवन गुमाउनु हुने सबै नागरिकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। कोभिड-19 को महामारीबाट प्रभावित उपचार सम्पूर्ण शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यस्तो विषम परिस्थितिमा पनि अग्रपङ्क्तिमा खटिरहनुभएका सबै स्वास्थ्यकर्मी, राष्ट्रिय सेवक, कर्मचारी, जनप्रतिनिधि तथा सम्पूर्ण नागरिकहरूप्रति हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दछु। नेपालको संविधान जारी भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रले हामीले दिगो शान्ति, स्थायित्व, विकास, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ अघि बढ्ने आधार दिएको छ। यसैले स्थानीय सरकारलाई घरको जग जस्तै आवश्यकता महसुस गरेको छ। नेपालको संविधानले निषेधित गरेको अनुसार स्थानीय सरकारको अधिकार क्षेत्रभित्र रही उपलब्ध स्रोत तथा साधनहरूको परिचालन गरी मेरिङदेन गाउँपालिकाको सर्वाङ्गीण विकासको लागि कार्य गरिरहेको विदितै छ। सीमित स्रोत तर असीमित विकासको लक्ष्यहरूमा पुग्नको लागि विनियोजित दक्षता, कार्यान्वयन र कुशलता र वित्तीय अनुशासन पालना गर्न चुनौतीपूर्ण रहेको छ। नेपालको संविधानले अंगीकार गरेको राष्ट्र तथा राज्य निर्माणको मार्गमा मेरिङदेन गाउँपालिकाले अग्रगामी कदमहरू निरन्तर रूपमा चलायमान पार्ने प्रतिबद्धतालाई आत्मसात गर्दै स्थानीय सरकारको प्रत्याभूति जनस्तरमा पुर्याउने कार्यमा अहोरात्र कार्यसम्पाद गरिरहेको छ। स्थानीय सरकारलाई सारभूत रूपमा अनुभूति गराउनुको लागि 15औं राष्ट्रिय योजना 2076-77, 80-81 ले निर्दिष्ट गरेको लक्ष्यहरू प्रदेश नम्बर 1 को प्रथम पञ्चवर्षीय विकास योजना 2076-77, 2080-81 ले राखेको दीर्घकालीन समष्टिगत लक्ष्यहरू साथै मेरिङदेन गाउँपालिकाको पञ्चवर्षीय अवधि योजना 2077-78, 81 र 82 ले मेरिङदेन गाउँपालिकाको दीर्घकालीन सोच, कृषि, पर्यटन, पूर्वाधार, मेरिङदेनको समृद्धिको आधारलाई निर्दिष्ट गरेका समष्टिगत लक्ष्य अनुरूप कार्यान्वयन गर्न साथै चुनावी घोषणापत्रलाई महत्त्वपूर्ण आधारको रूपमा लिएको छु। श्रद्धेय सभा अध्यक्ष महोदय, यस गाउँपालिकाको चालु आर्थिक वर्ष 2077-78 को अवस्थाको बारेमा संक्षिप्त रूपमा प्रस्तुत गर्दछु। विश्वव्यापी रूपले फैलिएको कोभिड-19 महामारीको अवसरबाट यस गाउँपालिकाको गतिविधि प्रभावित भएको छन्। कोभिड-19 को महामारी बावजुद पनि चालु आर्थिक वर्ष 2077-78 को जेठ महिनासम्म यस गाउँपालिकाबाट राजस्व अनुमानित रकम 19,50,000
75,000 रुपैयाँ रहेको सोभन्दा बढी रकम 13,26,434 रुपैयाँ मात्र सङ्कलन भई कुल जम्मा 33,01,434 रुपैयाँ मात्र जम्मा भएको र चालु आर्थिक वर्षको असार मसान्तसम्म 34 लाख मात्र अनुमान गरिएको छ। चालु आर्थिक वर्ष 2077-78 मा चालु खर्चतर्फ 26 करोड 31,77,000 रुपैयाँ विनियोजन भएको अनुसार भएकोमा असार 8 गतेसम्मको खर्च प्रतिशतमा 61.94% रहेको छ। पुँजीगततर्फ रु 15 करोड 31,72,000 रुपैयाँ विनियोजन भएकोमा असार 8 गतेसम्मको खर्च 50.80% रहेको छ। आगामी आर्थिक वर्ष 2077-78 मा वाडागत खर्च चालुतर्फ रु 6 लाख रुपैयाँ मात्र रहेको छ। प्रत्येक वाडाहरूलाई प्रत्येक विनियोजन गरेको छु। पुँजीगत खर्चतर्फ प्रत्येक वाडालाई न्यूनतम रु 60 लाख रुपैयाँ र बाँकी सूत्रमा आधारित गरेर जम्मा 4 करोड 31,000 रुपैयाँ मात्र बजेट विनियोजन गरेको छु। आर्थिक वर्ष 2078-79 को चालुतर्फ रु 27 करोड 79,23,000 रुपैयाँ मात्र र पुँजीगततर्फ 13 करोड 58,16,000 रुपैयाँ मात्र गरी जम्मा बजेट रु 41 करोड 16,19,000 रुपैयाँ विनियोजन गरेको छु। मेरिङदेनको पहिचान समृद्धिको अभियानलाई सार्थकताका साथ दिन सबै विचारधाराका निर्वाचित जनप्रतिनिधिहरू, विकास साझेदार तथा सरकारवालाहरू, स्थानीय बुद्धिजीवीहरू, पेसाकर्मी, नागरिक समाज, दबाव समूह, शिक्षकवर्ग, विद्यार्थीहरू, सञ्चारकर्मीहरू, सरकारी, गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू, दातृत्व निकायहरू, अन्तर्राष्ट्रिय सङ्घ-सङ्गठनहरू, श्रमिक वर्ग, व्यवसायिक जनसमुदायहरूले दिनुभएको औपचारिक तथा अनौपचारिक सल्लाह सुझावको कदर गर्दै मेरिङदेन गाउँपालिकाले तय गरेको वार्षिक नीति कार्यक्रम तथा बजेट कार्यान्वयनको लागि सबैको आफ्नै ठाउँमा सत् प्रयासको अपेक्षा राखेको छु। अध्यक्ष महोदय, अब म आगामी आर्थिक वर्ष 2078-79 मा मेरिङदेन गाउँपालिकाले अंगीकार गर्ने मुख्य नीति तथा कार्यक्रमलाई यस गरिमामय सभा समक्ष पेश गर्ने अनुमति चाहन्छु। सडक तथा अन्य पूर्वाधार विकास सम्बन्धी नीति। मेरिङदेन गाउँपालिकाको एमटिएमपी म्युनिसिपलिटी प्लानिङ ट्रान्सपोर्टेसन मास्टर प्लान निर्माण गरिनेछन्। गाउँपालिकाका सबै वडालाई सडक सञ्चालनमा जोडी 12 महिना यातायातको पहुँच पुर्याउनका लागि नयाँ सडक निर्माणका साथसाथै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत सडक स्तरोन्नति गर्ने नीति लिएको छ। गाउँसभाबाट स्वीकृत भएको पूर्वाधार तर्फका कार्यक्रमहरूलाई समयमा नै सम्पन्न गर्नको लागि कार्ययोजना बनाई कार्यान्वयन गरिनेछ। स्थानीय स्रोत साधनको अधिकतम उपयोग गर्दै
अधिकतम जनसहभागिता जुट्ने योजना तथा कार्यक्रमलाई प्राथमिकता दिने नीति लिनेछ। निर्माणतर्फका उपभोक्ता समितिलाई योजना तथा कार्यक्रम सञ्चालनमा सहजता ल्याउन रु 5 लाखभन्दा माथिका योजनाहरू सञ्चालन गर्नको लागि नियमअनुसार पेस्की उपलब्ध गराउने नीति अवलम्ब गरिनेछ। सार्वजनिक खरिद ऐन 2063 तथा सार्वजनिक खरिद नियमावली 2064 बमोजिम रु 10 लाख वा सोभन्दा माथिका सम्पूर्ण पूर्वाधार निर्माण अनिवार्य इबिट तौलभाउ पत्र पुलपत्र तथा अन्य रु 5 लाख वा सोभन्दा माथिका कार्यक्रमहरू तौलभाउ पत्र पुलपत्र मार्फत मात्र सञ्चालन गर्ने नीति लिनेछ। गाउँपालिकाबाट निकासी हुने गोलिया काठको ढुवानीबाट अधिकांश कच्ची रोडहरू बिग्रिने र भत्किने भएको हुँदा सिफारिस दस्तुरका अलावा सडक मर्मत सम्भार खर्च बापत प्रति रु 100 अक्षरी 100 मात्र थप दस्तुर लिनेछ। मेरिदेन 5 र 6 जोड्ने लङ्वा खोला मोटर अवल पुल निर्माण कार्यलाई निरन्तरता दिनेछ। मेरिदेन गाउँपालिकाको केन्द्रसम्म पक्की सडक पुर्याउने सङ्घीय सरकारको घोषित नीति तथा कार्यक्रम रहेको हुँदा सो कार्यान्वयन गर्न आवश्यक पहल गरिनेछ। वाडा नम्बर 1, 4, 5 र 6 मा यसै वर्ष सम्बन्धित विद्युत सहकारी संस्था मार्फत केन्द्रीय विद्युत प्रसारण लाइन पुर्याइनेछ। 11 नम्बरमा यस गाउँपालिकामा निर्माण भएका गाउँपालिका स्तरीय सडकहरूको नापी कार्यालय ताप्लेजुङसँगको सहकार्यमा लगत कट्टाको व्यवस्था मिलाइनेछ। स्वास्थ्य सम्बन्धीको नीति आधारभूत तथा आकस्मिक सेवाको लागि निःशुल्क औषधि वितरणको व्यवस्थालाई निरन्तरता दिनेछ। 500 अस्पताल सञ्चालन नभएसम्मको लागि सान्थाक्रा स्वास्थ्य चौकी मादतमा रहने गरी 1वटा एम्बुलेन्सको व्यवस्था गरिनेछ। गर्भवती तथा 96,000 दिनको मापदण्डभित्र पर्ने न्यूनतम पोषण भत्ता प्रदान गर्ने नीति लिनुका साथै स्वास्थ्य संस्थाहरूमा आमा तथा बच्चाको नियमित स्वास्थ्य परीक्षणको व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारद्वारा स्वीकृति बहुक्षेत्रीय पोषण कार्यक्रम कार्यान्वयन गर्दै लगिनेछ। खिङ्लाबु सान्थाक्रा मास्त्रेङ र नाल्बु स्वास्थ्य चौकीहरूमा संस्थागत प्रस्तुति सेवाहरूलाई प्रभावकारी बनाउन जिरो होम डेलिभरीको नीतिलाई पनि यस वर्ष पनि निरन्तरता दिनेछ। घरमा शून्य सुत्केरी अभियान कार्यक्रमको प्रभावकारिता मापन गर्नको लागि जिरो होम डेलिभरी क्याम्पेन नामक सर्वेक्षण कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकाको केन्द्र सुलुम्बीमा रहेको सान्थाक्रा स्वास्थ्य चौकीको प्रयोगशाला सञ्चालनलाई निरन्तरता दिनेछ। महिला स्वास्थ्य सेविकाको लागि प्रोत्साहनको लागि सञ्चार खाजा तथा यातायात खर्च बापत मासिक रु 500 को व्यवस्था गरिनेछ। क्यान्सर मुटु मृगलाको शल्यक्रिया र उपचारको लागि रु 20,000 अक्षरी 20,000 रुपैयाँ मात्र रकम विगत वर्षहरूमा उपलब्ध गराउँदै आएकोमा यसैले निरन्तरता दिनेछ। कुपोषणबाट अति प्रभावित बालबालिकाहरूको स्वास्थ्यमा प्राप्त ध्यान दिनेछ। उपचार गर्न गाउँपालिकाको प्राविधिक क्षमतालाई नसकिने बालबालिकाहरूलाई सम्बन्धित
निकायमा सिफारिस गरी पठाइनेछ। नसर्ने रोग सम्बन्धी स्वास्थ्य सेवा उपलब्धलाई सुनिश्चित गर्दै दिगो विकासका लक्ष्यहरू हासिल गर्ने कार्यदिशातर्फ अघि बढ्न म स्वास्थ्य मेरो पालिका स्वास्थ्य प्रबन्ध अभियान कार्यक्रम सञ्चालन गरिनेछ। विद्यालयका बालबालिकाहरूको शारीरिक मानसिक संवेगात्मक र शैक्षिक स्तरमा विकास गर्न आधारभूत विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रम प्याकेज सञ्चालन गरिनेछ। नेपालको संविधानले सम्पूर्ण नेपालीहरूलाई न्यूनतम आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपलब्ध गराउने प्रतिबद्धता अनुरूप स्वास्थ्य संस्थाहरूको लागि चाहिने न्यूनतम सेवा मापदण्ड कार्यक्रम कार्यान्वयनको लागि उचित रकम व्यवस्थापन गरिनेछ। पाठेघर खसेका तथा VIA रिएक्टिभ महिलाहरूको लागि अपरेसन तथा उपचार खर्चको लागि रकम व्यवस्था गरिनेछ। कोभिड-19 को महामारीबाट बच्न तथा बचाउनको लागि रु 25 लाख को कोष खडा गरिनेछ। कोभिड-19 अस्थायी अस्पतालको सञ्चालनलाई निरन्तरता दिनेछ। कोभिड-19बाट प्रभावित स्वास्थ्यकर्मीहरूको लागि 10 लाख मात्रको बराबरको जीवन बिमा व्यवस्था गरिनेछ। स्वास्थ्यकर्मीहरूलाई पटक पटक कोभिड-19 पोजिटिभ देखिएकोमा 20,000 एकमुष्ट स्वास्थ्य लाभ खर्च उपलब्ध गरिनेछ। कोभिड-19 रोगबाट प्रभावित बिरामीको उपचार, स्वाब सङ्कलन तथा अग्रभागमा खटिएका कर्मचारीहरूलाई खाइपाई आएको रकमको 100% प्रोत्साहन भत्ता उपलब्ध गरिनेछ भने अन्य स्वास्थ्यकर्मीहरूलाई 50% सम्म उपलब्ध गराउन सकिनेछ। आयुर्वेदिक सम्बन्धी नीतिहरू निःशुल्क रूपमा विभिन्न किसिमका आयुर्वेदिक औषधि प्रत्येक वडामा वितरण गर्ने प्रचार प्रसार गर्ने नीति लिनेछ। शिक्षा सम्बन्धीको नीति मिरिङदेन गाउँपालिकाको गाउँ शिक्षा योजना 2088 निर्माण गरिनेछ। अन्तर्क्रिया तथा छलफल लगायतका क्रियाकलाप सञ्चालनबाट सहभागितामूलक निर्णय प्रतिक्रिया अवलम्बन गर्न विद्यालय व्यवस्थापन समिति अध्यक्ष, शिक्षक तथा विद्यार्थीहरूको समेत सहभागिताको सुनिश्चितता गर्ने नीति लिएको छ। 16 वर्षभन्दा मुनिका असहाय टोरो बालबालिकाहरूलाई विद्यालयको पहुँचमा पुर्याई विद्यालय पढ्न दर 100% पुर्याउनको लागि विशेष शैक्षिक प्रोत्साहन कार्यक्रम सञ्चालनको लागि प्रति व्यक्ति मासिक रु 500 को व्यवस्था निरन्तरता दिएको छ। गाउँपालिका क्षेत्रभित्रका सामुदायिक विद्यालयहरूमा अनिवार्य रूपमा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। गुणस्तरीय शिक्षाको लागि परीक्षा प्रणालीलाई व्यवस्थित र मर्यादित बनाउनको लागि फरक विद्यालयको शिक्षकलाई केन्द्र अध्यक्ष तोक्ने व्यवस्था गरी गाउँपालिकाका स्तरीय परीक्षा सञ्चालन गरिनेछ। साथै विद्यालयहरूको नियमित अनुगमनको व्यवस्था मिलाइनेछ। सङ्घीय सरकारबाट सशर्त अनुदान बापत प्राप्त भएको दिवा खाजा कार्यक्रम सबै सामुदायिक विद्यालयहरूमा प्रभावकारी रूपमा लागू गरिनेछ। सङ्घीय सरकारबाट बाल विकास केन्द्रका सहयोगी कार्यकर्ता र विद्यालय कर्मचारीहरूको तलबबाट तोकिएको बमोजिम थप गरिएको छ। अनौपचारिक शिक्षा मार्फत मिरिङदेन गाउँपालिकालाई साक्षरता गाउँपालिका
घोषणा गरिनेछ। शैक्षिक विकासको लागि गाउँपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूको शिक्षक दरबन्दीको पुनः अवलोकन गरिनेछ। विद्यार्थीको आधारमा शिक्षक दरबन्दी कायम गरिने नीतिलाई कडाइका साथ लागू गरिनेछ। कम दरबन्दी भएका विद्यालयहरूमा हाल कार्यरत निजी शिक्षकहरूलाई निरन्तरता दिएर नयाँ निजी शिक्षक नियुक्तिलाई बन्द गर्ने व्यवस्था गरिनेछ। स्थानीय स्तरमै दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्नको लागि श्री पृथ्वी मावि माध्यमिक विद्यालय प्राविधिक तथा व्यावसायिक शिक्षालयलाई निरन्तरता दिनेछ। स्थानीय भाषा लिपि तथा संस्कृतिको संवर्धन र सिकाइमा मातृभाषाको महत्त्वलाई मध्यनजर गर्दै स्थानीय भाषाको पठन पाठनलाई निरन्तरता दिनेछ। स्थानीय भाषा स्वयंसेवक शिक्षकहरूको जीवन निर्वाह खर्चमा खाइपाई आएको मासिक रु 3000 रुपैयाँ मात्र थप गरिनेछ। श्री जालपादेवी आधारभूत विद्यालयमा मिनी सङ्ग्रहालय सञ्चालनको लागि बजेट व्यवस्था गरिनेछ। श्री बाल सुबोधिनी संस्कृत माध्यमिक विद्यालय मेदिबुङ फुङलिङ 3 मा हाइड्रोपावर इन्जिनियरिङ विषय अध्ययनको लागि छात्र 1 तथा छात्रा 1 लाई छात्रवृत्तिको व्यवस्था गरिनेछ। सङ्घीय सरकारबाट प्राप्त सशर्त अनुदान तर्फको राष्ट्रपति रनिङ कप प्रतियोगितामा आवश्यक रकम थप गरी कार्यक्रम कार्यान्वयन गरिनेछ। खेलकुद सम्बन्धीको नीति गाउँपालिकाभित्रका युवाहरूको खेलप्रति आकर्षक तथा प्रतिस्पर्धालाई व्यवस्थित गर्न मिरिङदेन गाउँपालिका अध्यक्ष रनिङ कप प्रतियोगितालाई निरन्तरता दिनेछ। मिरिङदेनका युवा खेलकुदका लागि राष्ट्रको लागि भन्ने मूल नाराका साथ प्रत्येक वार्डलाई खेलकुद सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्ने नीति लिनेछ। युवा उद्यमशीलता कार्यक्रमलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्ने नीति लिनेछन्। कृषि विकास सम्बन्धीको नीति अलैँची साना व्यावसायिक कृषि उत्पादन केन्द्र पकेट तथा बङ्गुरको साना व्यावसायिक शिक्षक कृषि पकेट विकास कार्यक्रम सञ्चालन गरिने तथा यसअघिका कृषि पकेट क्षेत्रहरूलाई निरन्तरता दिनेछ। तरकारीमा आत्मनिर्भरता बनाउनुका लागि गाउँपालिकाको कृषकहरूलाई निःशुल्क बिउ बिजन वितरणको कार्यलाई निरन्तरता दिनेछ। कृषि उपजको उत्पादन सामग्री बजारीकरण तथा व्यवस्थापनको लागि कृषि सङ्कलन केन्द्र निर्माणको नीति लिनेछ। कृषक तथा पशुपालक सम्पूर्ण समूहहरू मार्फत मात्र कार्यक्रम कार्यान्वयन गर्ने नीति लिनेछ। गाउँपालिकाभित्रका उत्कृष्ट कृषक तथा उद्यमी छनौट गरी पुरस्कार प्रदान गरी उत्प्रेरित गर्ने नीति क्रमशः कार्यान्वयन गरिँदै जानेछ। व्यावसायिक फलफुल तथा बोट बिरुवा जडीबुटीको प्रबन्ध गर्नको लागि वार्ड नम्बर 6 मा स्थापित नर्सरी कार्यक्रमलाई निरन्तरता दिनेछ। सहकारी सम्बन्धीको नीति गाउँपालिका क्षेत्रभित्रका स्थापित सहकारीहरूलाई कार्यान्वयन सञ्चालन गर्नको लागि आवश्यक पूर्णतार्जन कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा दर्ता भएका सबै प्रकारका सहकारीहरूको नियमन गर्ने कार्यलाई प्रभावकारी बनाउने नीति अवलम्बन गरिनेछ। पशु विकास सम्बन्धीको नीति
80-20 कार्यक्रम सञ्चालन तथा अनुदानमा दुधजन्य तथा मासुजन्य पशुहरूको नस्ल सुधार कार्यक्रम, गुण सुधार कार्यक्रम, व्यावसायिक पशु फर्म स्थापना जस्ता कार्यक्रम लागू गरिनेछ। पशु आहारको लागि हिउँदे तथा वर्षे घाँसको बिउ वितरण तथा उत्पादनलाई प्रोत्साहित गरिनेछ। प्रतिशत अनुदानमा कृत्रिम नस्ल सुधार कार्यक्रम एल कार्यक्रमलाई कार्यान्वयन गरिनेछन्। प्राविधिक खर्च बापत रु 400 र गाउँपालिकामा राजस्व प्रयोजनको लागि रु 100 गरी जम्मा 500 किसानले बेहोर्ने व्यवस्था मिलाइनेछ। पर्यटन सम्बन्धीको नीति मिरिङदेन झरनाको सिमाना माया खोला गाउँपालिकाका ताप्लेजुङसँग समन्वय गरी यकिन गरिनेछन्। मिरिङदेन झरनाको थप प्रचार प्रसार गरी पर्यटन आवागमनको लागि थप पूर्वाधार विकासको नीति लिनेछन्। आन्तरिक तथा बाह्र पर्यटक भित्र्याउन जैविक पर्याप्त प्रबन्धनका लागि सुरमा देवलडाँडा कागुनी मयूर संरक्षण क्षेत्रको निरन्तरता दिनेछ। सुन्दर पंक्षी मयूरको संरक्षण र सम्बन्धलाई सार्वजनिक सांस्कृतिक अज्ञातसँग जोड्ने प्रचार प्रसार गर्ने, आहार व्यवस्थापन, रेखदेख संरक्षण र सम्बन्धन गर्न मयूर हेरालु समेतको व्यवस्था निरन्तरता दिनेछ। मिरिङदेन गाउँपालिका अन्य सम्भाव्य पर्यटकीय स्थलहरूको अध्ययन अनुसन्धान गरिनेछ। भवन सम्बन्धीको नीति भूकम्प प्रतिरोध घर निर्माणको लागि सिकर्मी टकर्मीहरूका लागि तालिमको व्यवस्था गरिनेछ। घर नक्सा पास तथा अभिलेखीकरण गर्नको लागि आवश्यक व्यवस्था गरिनेछ। गाउँपालिकाको प्रमुख प्रशासकीय भवन निर्माणलाई निरन्तरता दिने तथा सान्ताक्रा स्वास्थ्य चौकी प्रथिङ सेन्टर भवनको निर्माण सम्पन्न गरिनेछ। खाम्लुङ स्वास्थ्य चौकीलाई 500 को अस्पताल निर्माणको लागि सङ्घीय सरकारद्वारा उपलब्ध हुने बजेटबाट स्वीकृति ड्रइङ डिजाइन बमोजिम अस्पताल निर्माणको कार्य प्रारम्भ गरिनेछ। सामाजिक तथा महिला सुरक्षा सम्बन्धी नीति गाउँपालिकाभित्र रहेका एकल तथा विपन्न महिलाहरूको जीवनयापनमा सहजता ल्याउनको लागि उपाध्यक्ष जस्ता पाता कार्यक्रम निरन्तरता दिइनेछ। वार्ड नम्बर 3 र 6 मा विशेष विपन्न नागरिक जस्ता पाता कार्यक्रम सञ्चालन गरिनेछ। चालु आर्थिक वर्ष 2077-78 देखि लागू गरिएको ब्याङ्किङ प्रणालीबाट सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई निरन्तरता दिनेछ। लामो समयदेखि कुनै न कुनै रूपमा गरिबी, उत्पीडन, उपेक्षित, छुवाछुत र भेदभावको शिकार भई अन्यायमा परेका वर्ग, जाति तथा समुदायको शिर उठाउन समतामा आधारित समानताको नीतिलाई मिरिङदेन गाउँपालिकालाई जातीय भेदभाव तथा छुवाछुत मुक्त गाउँपालिका घोषणा कार्यक्रम सञ्चालन गरिनेछ। हामी सानै छौँ, बढ्न देऊ, विवाह होइन पढ्न देऊ भन्ने अभियानका साथ बाल विवाह विरोधको कार्यक्रम सञ्चालन गरिनेछ। बाल विवाह मुक्त गाउँपालिका निर्माणको लागि सचेतनामूलक कार्यक्रमको अलावा रोकथाम तथा नियन्त्रणका लागि अभियानकै रूपमा कार्यक्रम सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलता भन्ने नाराको साथ महिला हिंसा न्यूनीकरणको विशेष कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। वार्ड नम्बर 5 थुकीमामा वार्ड अध्यक्ष विधुर संरक्षण तथा सम्वर्धन कार्यक्रम सञ्चालन गरिनेछ। वार्ड नम्बर 6 नालबुमा
अपाङ्गता भएका व्यक्ति, दलित समुदाय, बालबालिका, विपन्न महिला, ज्येष्ठ नागरिकहरूलाई घर घरमा एकवटा फिल्टर वितरण गरिनेछ। एकवटा लेख्नुपर्छ। संस्थागत तथा क्षमता विकास, जननिर्वाचित पदाधिकारी र कर्मचारी तन्त्र बीचको सुमधुर सम्बन्धलाई आपसी हातेमालो मार्फत अझ प्रगाढ बनाउँदै सामूहिक प्रयत्नबाट विकास अपेक्षित प्रतिफल हासिल गर्नको लागि प्रशासन र राजनीति एक सिक्काका दुई पाटाको नीति लिनेछ। म्याद गुज्रेका औषधि, खाद्यान्न पदार्थ एवं पेय पदार्थलाई बाट मानव स्वास्थ्यलाई हुने हानिकारलाई रोक्न नियमित रूपमा बजार अनुगमनको व्यवस्था मिलाइनेछ। मेलमिलाप, सहजकर्ता, न्यायिक निरूपणता, सहजताको क्रियाशीलता बढाउन न्यायिक समितिको काम, कारबाहीमा सहजीकरण हुने देखिएकोले सूचीकृत मेलमिलापकर्ताको नवीकरण गर्ने तथा प्रत्येक मेलमिलाप सहजीकरण गर्न बापत एकामुष्ट रु 1000 उपलब्ध गरिनेछन्। गाउँपालिका क्षेत्रभित्रका माङ्हिम मन्दिर, गुम्बा, चर्च जस्ता धार्मिक स्थलहरूको संरक्षण तथा सम्वर्धन गर्न विशेष पहल गरिनेछ र हाल कायम विविध धर्म तथा जाति बीचको उच्चकोटिको एकता एवं सामाजिक सद्भावलाई निरन्तरता दिने एवं प्रबन्ध गर्ने नीतिलाई व्यावहारिक रूपमा कार्यान्वयन गरिनेछ। कर तिर्ने बानी, गाउँपालिकाको विकासमा लगानी भन्ने नारालाई स्थापित गर्न गाउँपालिकाको आन्तरिक स्रोतलाई व्यवस्थापन गरिनेछ, जसका लागि करको दायरालाई फराकिलो बनाउँदै कर प्रणालीलाई चुस्त दुरुस्त, व्यवस्थित र वैज्ञानिक बनाउन आवश्यक व्यवस्थापन मिलाइनेछन्। राजस्व सङ्कलनलाई समेत वडागत बजेट विनियोजनको आधारमा बनाइनेछ। सार्वजनिक सेवा प्रभावलाई प्रभावकारी बनाउन तथा कर्मचारीहरूको मनोबल उच्च बनाउन गाउँपालिकाको कार्यालय, वडा कार्यालय, सामुदायिक विद्यालय र स्वास्थ्य चौकीहरू मध्येबाट एक आर्थिक वर्षमा उत्कृष्ट शिक्षक 3 जना, उत्कृष्ट कर्मचारी 5 जना तथा छनौट गरी पुरस्कृत गर्ने नीति अवलम्बन गरिनेछ। वार्ड नम्बर 1, 3, 4, 5 र 6 कार्यालयहरूसम्म अप्टिकल इन्टरनेट सेवा सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। गाउँपालिकाको स्थापना पश्चात सम्पादन गरिएका विकास निर्माण लगायतका काम, कारबाही, सेवा प्रभाव, जनप्रतिनिधिहरूको अनुभव समेटिएको मेरिङदेनका जनप्रतिनिधिका बितेका 5 वर्ष नामक स्मारिका प्रकाशन गरिनेछ। MIS अपरेटर तथा फिल्ड सहायकहरूको 1 चौमासिक बराबरको पारिश्रमिक सङ्घीय सरकारसँग स्रोत साझेदारी गरिनेछ। सुशासन सम्बन्धीको नीति, चालु आर्थिक वर्ष 2077-78 को अधिकांश पुँजीगत कार्यक्रमको खर्च असारमा मात्र देखिएकोले यस्तो असारे विकासको नियन्त्रण गर्ने नीति लिनेछ। गाउँ कार्यपालिकाको कार्यालय तथा अन्तर्गतका कार्यालयहरूबाट हुने प्रभाव हुने सेवाको गुणस्तरीय अभिवृद्धि गरी सेवा प्रभावमा प्रभावकारिता ल्याउनको लागि प्रावधानहरूको विकास गर्दै लगिनेछ। हस्तलिखित कागजातलाई पूर्णता हटाएर क्रमशः कम्प्युटरमा आधारित कार्यप्रणाली तथा डाटाबेसको निर्माण गर्दै गाउँपालिकालाई विद्युतीय शासनयुक्त बनाउनको लागि आवश्यक व्यवस्थाको
व्यवस्था गरी लागू गरिनेछ। गाउँपालिकाको समग्र विकास, निर्माण तथा सेवा प्रभावको विषयमा सार्वजनिक सुनाइ, सामाजिक परीक्षण लगायत आन्तरिक नियन्त्रणको सूचकहरूको कार्यान्वयन गरिनेछ। सामाजिक सुरक्षा भत्ता वितरण बैंकिङ मार्फत कार्यान्वयन गर्न थप पूर्वाधार व्यवस्थापनको नीति लिइनेछ। सबै वडा कार्यालय, सामुदायिक विद्यालय तथा स्वास्थ्य चौकीहरूमा समेत सूचना अधिकारी तोक्ने र प्रत्येक चौमासिक अनिवार्य बैठक बस्ने व्यवस्था मिलाइनेछ। नेपाल पत्रकार महासङ्घ ताप्लेजुङको समन्वय र सजीकरणमा जनतासँग जनप्रतिनिधि नामक कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 बमोजिम महालेखा परीक्षणको कार्यालयबाट पेश भएका अन्तिम लेखा परीक्षण प्रतिवेदनले आउल्याएका नियमित गर्नुपर्ने असुल उप गर्नुपर्ने प्रमाण कागजात पेश गर्नुपर्ने लगायतका बेरुजु फट्स्याउट गर्न सूचित गर्ने र तोकिएको समय अवधिमा बेरुजु फट्स्याउट नगर्नेको विवरण सार्वजनिक गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाका निर्णयहरू कार्यान्वयन गर्न स्रोत र साधनको अभाव हुन नदिई नगर प्रहरी परिचालन गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी भूचड, बाढी पहिरो, आगलागी, भूकम्प, हुरी बतास, असिना, हिमपात, चट्याङ जस्ता प्रकोप एवं तिनीहरूबाट हुने क्षति न्यूनीकरण गर्न विपदपूर्ण तयारी योजना निर्माण गर्ने तथा गाउँपालिकामा रु 20 लाखको प्रकोप व्यवस्थापन कोष तत्काल खडा गरिनेछ। विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न स्थानीय स्तरमा विपद पूर्व तयारी तथा प्रतिकार योजना, खोज, उद्धार, राहत सामग्रीको भण्डार, वितरण तथा समन्वय गरी विपद जोखिम क्षेत्रहरूको परिचालन तथा बस्तीहरूको नक्सा अवलोकन गरिनेछ। वार्ड नम्बर 2 र 3 को सिमानामा पर्ने सुरमा देवल डाँडा कागुन्ने क्षेत्रमा आगलागी नियन्त्रणको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत अग्निरेखा निर्माण गरिनेछ। मिरिङदेखि खाम्लुङ स्थित दोभान बजारमा विक्रम सम्वत 2077 साल फागुन 18 गते भीषण आगलागी भई उक्त क्षेत्रको पुनर्निर्माण क्रमशः भइरहेकोमा नयाँ नमुना दोभान बजार क्षेत्रको रूपमा स्थापित गराउनुको लागि आवश्यक नीति तय गरी कार्यान्वयन गरिनेछ। वन तथा वातावरण सम्बन्धी नीति गाउँपालिकाबाट सञ्चालन गरिने भौतिक पूर्वाधारका कार्यक्रमहरू सञ्चालन गर्दा वातावरण मैत्री बनाउन आवश्यक नीति तयार गरी कार्यान्वयन गरिनेछ। विकास निर्माण कार्यहरू EIA-लाई अनिवार्य कार्यान्वयन गरिनेछ। भिरमौरी तथा अन्य जडीबुटी सङ्कलनलाई नियमन गरी राजस्वको दायरामा ल्याउने नीति लिनेछन्। प्राकृतिक वातावरणमा हुर्केका माछाहरूको संरक्षण गरी दिगो उपयोग गर्न खोलामा करेन्ट लगाएर माछा मार्ने कार्यलाई दण्डनीय बनाई आवश्यक कारबाही गर्ने व्यवस्था मिलाइनेछन्। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र रहेर पनि सामुदायिक वनहरूले हालसम्म वार्षिक कार्ययोजना स्वीकृत गर्ने गरेको नपाएकोले अनिवार्य वार्षिक कार्ययोजना स्वीकृति गराउने नीति लिएको छ। खानेपानी तथा सरसफाइ सम्बन्धी नीति स्वास्थ्य नै मानिसको धन हो भन्ने उक्तिलाई सार्थक बनाउन कार्यालय, विद्यालय, स्वास्थ्य संस्थामा स्फूर्त रूपमा मासिक सरसफाइ कार्यक्रम सञ्चालन गरिनेछ। खानेपानी व्यवस्थाको लागि खानेपानी निर्माण मर्मत सम्भारका कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। धन्यवाद। प्रिजुङ जिल्लाकै दोस्रो बजार
र हाम्रो मेरिङदेनको एउटा नमुना बजार हामीसँग दोभान बजार थियो, तर त्यो सबै खरानीमा परिणत भएको अवस्थामा त्यो कुरामा हामी सबै चिन्तित छौँ र गाउँपालिका पनि अत्यन्तै चिन्तित छ। र हाम्रो त्यो मेरिङदेन गाउँपालिकाको एउटा मात्रै नमुना बजारलाई अझ व्यवस्थित बनाएर चाहिँ अझ राम्रो नमुना बनाउनको लागि हामीले धेरै कसरतहरू गऱ्यौँ र हामीले तल्लोपट्टि साइडमा भूगोल धरातल पनि कमजोर खोलाको छेउ भएको हुनाले र माथिल्लो भित्तामा चाहिँ हाम्रो तम्बर कोरिडोरको बाटो आएको हुनाले हामीले सामान्य किसिमको अहिले बनिराखेको भवनहरू जे छ त्यो किसिमको बनाउने भनेर हामीले निर्णय गऱ्यौँ र बीचको लाइनमा चाहिँ अलिक तल धरातल पनि मजबुत भएको हुनाले र माथि तम्बर कोरिडोर पनि तलसम्म नपुग्ने हो कि भनेर हामीले अलिक राम्रो संरचनाहरू बनाउने र 2 तलासम्म पिलर उठाएर माथि तला छाप्ने हो भनेर हामीले निर्णय गरेको थियौँ। तर हामीले धेरै त्यहाँको अग्निपीडित साथीहरूबाट र त्यहाँको घर बनाउने त्यो बीच लाइनमा घर बनाउने साथीहरूबाट समस्या आएको हामीले महसुस गऱ्यौँ र हामीले तपाईहरुको समस्यालाई र त्यहाँको अग्निपीडित साथीहरूको समस्यालाई देखेर भर्खरै यही गएको 7 गतेको हाम्रो मिटिङबाट अब त्यो बीचको संरचना बनाउँदाखेरि पनि अब जस्तै तल्लो छेउमा जसरी बनाएर ल्याएको छ अहिले संरचनाहरू तयारी भएको छ त्यस्तै तरिकाकै संरचनाहरू बनाउने भनेर हामीले 7 गतेको निर्णयमा पारित गरेको छौं। पहिलाकोलाई त्यहाँको अधिकांश हाम्रा अग्निपीडितहरूले समस्या देखाएको हुनाले अहिले तल्लोपट्टि जस्तो बनेको छ त्यस्तै मात्र बनाउने भनेर हामीले निर्णय गरिसकेको छौं र जुन अस्ति आगोले डढेको टिनहरूले एकछिनको लागि बस्ने बेरबार गरेर साथीहरूले बनाउनु भएको छ त्यो संरचनाहरू चाहिँ हटाएर अब तल्लो छेउमा जुन बनेको संरचना अनुसारको संरचना बनाए हुन्छ भनेर हामीले 7 गतेको मिटिङमा निर्णय गरिसकेका छौं। त्यो मान्यज्यू सदस्य साथीलाई र सदस्यज्यूले अरु त्यहाँको अग्निपीडित साथीहरूलाई पनि यही जानकारी गराइदिनु हुन पनि मैले अनुरोध गरे। हामीले कुनै बैंकले दोभानमा लगानी गर्न सक्छ, ऋण दिन सक्छ भने हामी जुनसुकै बैंकसँग पनि सहकार्य गरेर लगानी गर्दिनुस् भनेर हामी भन्ने भनेर गाउँपालिका अगाडि बढेको छौं र एनसीसी बैंक हामीसँग हाम्रो छेउमा छ हाम्रो मेरिङदेन गाउँपालिकामा र एनसीसी बैंकले पनि लगानी गर्दिनको लागि हामीले आह्वान गरेको छौं। तर एनसीसी बैंकबाट चाहिँ त्यो खोलाको किनार भएको हुनाले बैंकले त्यो खोलाको किनारमा लगानी गर्न त्यति नसक्ने उहाँले अहिलेसम्म हामीलाई जानकारी दिनुभएको छ र अरु बैंकहरुबाट पनि लगानी गर्ने कुनै बैंक निस्क्यो भने हाम्रो गाउँपालिकाले सहकार्य गर्ने भनेर हामीले अगाडि बढाएको छौं। जुन किसिमको हाम्रो मेरिङदेन गाउँपालिकामा अत्यन्तै सुन्दर ठाउँ, पर्यटकीय क्षेत्र र सुन्दर झरना भएको मेरिङदेन 1 को सिमानाहरुमा छन् र हाम्रो अलिकति सिमानाको विवाद पनि मया खोलासँग त्यतैतिर हामीले देखेका छौं र त्यसको लागि सदस्यज्यूले जे बुझ्नु भएको थियो
जे सम्झिनु भएको थियो आफ्नो कुरा राख्नुभयो। तर सदस्यज्यूलाई जति चिन्ता छ त्योभन्दा मेरिङदेन गाउँपालिकामा कम चिन्ता छैन। गाउँपालिकाले पनि त्यसलाई अत्यन्तै गम्भीरताका साथ चिन्ता लिएको छ र यो सिमाना हामी मात्रै कुदेर गएर त्यो सिमानाको रेखा कोर्दा नहुने भएको हुनाले र हामी मालमा गएर नापीमा गएर कर्मचारीहरूसँग सल्लाह गरेर उहाँले लिएर र दुईटै गाउँपालिका त्यहाँ उभिएर सिमाना काट्नुपर्ने समस्या भएको छ। र जस्तै हाम्रो मेरिङदेन झरना भनेर हामीले भनेको छौँ र त्यही झरनालाई मैवा खोलाले सिन्धोलुङ झरना भनेर नाम दिएको छ। तीनै झरनामा हामीले गत साल पनि गोरेटो बाटोको लागि बजेट हालेर गोरेटो बाटो खनिसकेको छ र सायद तपाईहरु पुग्नु भएको छ होला। हामी गाउँपालिकाबाट पुग्ने समय यहाँ मिलिराखेको छैन, कुनै न कुनै दिन जाने भनेर हामीले सल्लाह गरेको छौँ। र म आफै चाहिँ भर्खरै काठमाडौँ गएर त्यो मेरिङदेन झरनामा मैले नाम दिएर बजेट हाली मागेको थिएँ र यो असाङलुङ भन्ने जुन किसिमको ढुङ्गा छ त्यो पनि एउटा ऐतिहासिक ढुङ्गा हो र त्यहाँ पनि हाली मागेको थिएँ। र यी दुईटैमा एउटा असाङलुङमा 10 लाख रुपैयाँ होला बजेट परेको छ मेरिङदेनबाट माथि केन्द्रबाट र यता हाम्रो मेरिङदेन झरनामा पनि 17 लाख रुपैयाँ बजेट पारिदिएको छ। तर यता मेरिङदेनबाट पनि मेरिङदेन झरनामा 17 लाख रुपैयाँ पारेको छ आएको छ र त्यो के अरे ढुङ्गामा पनि 10 लाख रुपैयाँ परेको छ भने उता मैवा खोलाबाट पनि बजेट परेको रहेछ। त्यसले गर्दाखेरि त्यसै भए पनि हाम्रो सिमानामा विवाद भएको कुरा अब त्यो बजेटले पनि झन्डै विवाद निम्ति आयो। त्यही नाम गरेर दुईटैमा यता मेरिङदेनबाट पनि हालेको छ मेरिङदेनको तर्फबाट पनि, तर त्यही नाम गरेर पारी मैवा खोलाबाट पनि हालेको छ। अनि त्यो झरना चाहिँ यताबाट चाहिँ हामीले मैवा खोला के अरे मेरिङदेन झरना भनेर भनेको छौँ, मैवा खोलाले चाहिँ सिन्धोलुङ झरना भनेको छ। नाम मात्रै बेग्ला लगाएको छौँ तर एउटै झरना हो, दुवैतिरबाट बजेट परेको छ। त्यसले गर्दाखेरि हामी तत्कालै अब नापीबाट सल्लाह गरेर अमिन ल्याएर त्यो हाम्रो जुन किसिमको सिमानाको कागजातहरू खोजेर सिमानालाई काम गर्ने भनेर हामी लागि परेको छौँ। र पहिलो नम्बर त हामीले यो मैवाथुम मोटर बाटोको बारेमा हामी यहाँ गाउँपालिकामा पनि बसेर त्यो मैवाथुम मोटर बाटोलाई यही साल मात्रै होइन गत सालदेखि विगतका सालदेखि हामीले जोरदारको साथ हामीले कुरा ल्याएको छौँ, छलफलमा ल्याएको छौँ र हामीले गत साल 40 लाख रुपैयाँ पनि हामीले छुट्याएकै हौँ। तर यो ठेक्का मार्फत जाँदाखेरि भनेको अब ठेक्का घटेर हालेपछि उब्रेको पैसा चाहिँ त्यो गाउँपालिकामा आउने भएको हुनाले हामीले फेरि त्यो गाउँपालिकामा आएको अर्थात् उब्रेको पैसा त्यसैमा लगाउँ भनेर हामीले एक झमट हामीले लाउने प्रयास पनि गऱ्यौँ। र जस्तै मैवाथुम मात्रै होइन, यो पर आङ्गोदेखि उता लुङ्जा हुँदै पर के अरे थुकिया जोड्ने बाटोलाई पनि हामीले त्यसै गरी 20 लाख रुपैयाँ छुट्याएको थियौँ र 20 लाख दुईटैले हालौँ भनेर हामीले गऱ्यौँ। तर बजेट घाटामा आएपछि हामीले त्यो घाटा बजेटलाई भरपुर गर्नको लागि हामीले धेरै लामोसम्म कसरत गऱ्यौँ, 6-7 दिनसम्म कसरत गऱ्यौँ। रही पनि त्यो घाटा बजेटलाई भरपुर गर्न नसकिएको हुनाले हामी त्यसलाई निरन्तरता चाहिँ दिँदै गरौँ र दुईटै बाटोलाई 10 लाख मात्रै हालौँ भनेर हामीले निर्णय गऱ्यौँ। तर त्यसले पनि 20 लाख रुपैयाँ त घट्नै भयो। र त्यति मात्रै होइन, त्यो बाटो मात्रै होइन, अहिले हाम्रो 6 वार्डको चाहिँ गाउँपालिकाको भवन यहाँ बनाउँदै गरेको यो बन्दै गरेकोमा हामीले 1 करोड छुट्याउने भनेर हामीले भन्यौँ।
तर केही सिप नलागेपछि यत्रो भवन बन्दै गरेको भवनलाई पनि त्यसलाई खर्लप्पै आधी कटाएर 50 लाख त फेरि यता घाटा बजेटतिर हालेको छौँ। त्यो बाटोहरूलाई मात्रै होइन, यसलाई पनि मात्रै 50 लाख मात्रै हालिदिएको छौँ अहिले। त्यसो गर्दाखेरि मात्रै हाम्रो हिसाब के उसमा आयो र रही पनि अझै पनि 15-17 लाख रुपियाँ त अझै घाटा छ। त्यसले गर्दाखेरि हामीले 10 लाख रुपियाँ तानेको हौँ। तिनीहरूलाई ओझेल पारेको भनेर मान्यज्यूहरूले अन्य साथीहरूले नसम्झिदिनु पनि मैले आग्रह गरेँ। यता मेयथम मात्रै होइन, उताको पनि त्यस्तै भएको छ र यो गाउँपालिका त झन् 50 लाख रुपियाँ हामीले कटाएको छौँ।